हेलो गाइस मेरो फेरि अर्को नयाँ प्रोडक्ट आइसकेको छ टिकटक शपबाट। हजुरहरूले देख्न सक्नुहुनेछ मेरो यो नयाँ प्रोडक्ट। मलाई चाहिँ यो एकदमै मन पर्यो। अनि यो चाहिँ ह्यान्ड हेल्ड फ्यान हो। अनि त्यहाँदेखि हेर्नुहोस् न कस्तो मजाले चिसो हावा आइरहेको छ। यदि हजुरहरू बाहिर कतै घुम्नु जाँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै ह्यान्डी होइन, क्यारी तपाईँहरूको ब्यागमा बोकेर हिँड्नु पनि सजिलो होइन। अनि तपाईँहरूको बाबु नानीलाई पार्कतिर डोलाउनु लाँदाखेरि पनि यसले चाहिँ अब गर्मी भयो भने सानो चार्ज गरेर बोक्ने खालको फ्यान हो। यो चाहिँ एकदमै इजी टु क्यारी होइन। अनि यसमा चाहिँ चार्जर पनि आउँछ। अनि त्यहाँनिर चाहिँ एउटा म्यानुअल पनि आउँछ, जस्तै त्यो पेपरमा हजुरहरूले पढेर के रहेछ भनेर बुझ्न सक्नुहुन्छ। अनि यसमा चाहिँ लङ ब्याट्री लाइफ छ। अनि त्यहाँदेखि यहाँ चाहिँ सबै कुरो साइडमा लेख्छ। यदि हजुरहरूलाई मन पऱ्यो भने मेरो तल लिङ्कमा गएर बाई गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।